आजको टपिक चाहिँ होइन फ्युचर टेक्नोलोजी नै हो होइन हिजोको जस्तै तर आज चाहिँ हिजो तिमीहरूले फ्युचर टेक्नोलोजीमा के पढेको थियो लाइक के को बारेमा डिस्कस गरेको थियो त्योभन्दा अरू टेक्नोलोजीहरूको बारेमा चाहिँ भन्छु म होइन मलाई थाहा भएको थिएँ अनि तिमीहरू केही मैले केही सोध्यो भने रेस्पोन्स गर ल अरू च्याटमा पनि केही कुरा भन्दा हुन्छ केही कन्फ्युजन छ भने पनि हुन्छ भनेर आज चाहिँ हामी फ्युचर टेक्नोलोजीमा एज कम्प्युटिङ स्पेस टुरिज्म इन्टरनेट अफ थिङ्स र 5G अनि होलोग्रामको बारेमा केही कुरा भन्छु होइन म तिमीहरूलाई अनि तिमीहरूलाई कसैलाई यिनीहरूको बारेमा केही थाहा छ एकपल्ट अगाडि त स्लाइड देखाइदिनुहोस् न अगाडिको केही त छैन यो केही नि गर्नु पर्दैन भयो भयो कसैलाई यिनीहरू टपिकको बारेमा थाहा छ मलाई होलोग्राम स्पेस टुरिज्मको बारेमा थाहा छ मलाई स्पेस टुरिज्म होलोग्राम र मलाई 5G होलोग्राम अनि स्पेस टुरिज्म होलोग्राम स्पेस टुरिज्म र स्पेस टुरिज्मको बारेमा होलोग्रामको बारेमा के थाहा छ भन त तिमीलाई hologram projects are type of 3D model into the world which a hologram is a 3D projected 3D object that acts like it's in the real world and it interacts with the real world materials. अनि स्पेस टुरिज्मको बारेमा कसलाई थाहा छ भन्दै थियो नि spaceships and rockets. Space tourism is a rockets transporting the universe. Somewhat त्यस्तै हो है तिमीहरूले भनेको पनि इट्स करेक्ट है त्यो चाहिँ होलोग्रामको बारेमा नि हो इट्स प्रोजेक्ट 3D होइन त्यस्तै हो अनि स्पेस टुरिज्म भनेको पनि त्यही टुरिज्म के अरे स्पेसमा टुर गर्नेहरू त्यस्तो हो अब त्यो चाहिँ फ्युचरमा आउँछ भन्छ होइन हामीलाई एक्ज्याक्टली थाहा छैन कहिले आउँछ तर अब हामी यसको बारेमा अब एज कम्प्युटिङ इन्टरनेट अफ थिङ्सहरूको बारेमा कसैलाई थाहा छ थाहा छैन अब थाहा छैन है कस्तो सुन्दा नि बोरिङ जस्तो सुन्यो हो यस कम्प्युटर र इन्टरनेट अफ थिङ्स होइन मजा लाग्ने हो लामा सेयर गर्छ है फेरि सुनेन भने भन ल यहाँ सेयर भएको छैन भने भन है एउटा डिभाइस मात्र चलाइरहेको त्यही भएर देख्छु एज कम्प्युटिङ भनेको चाहिँ के हो भने चाहिँ होइन एज कम्प्युटिङ जस्तो सुनिन्छ नि एज कम्प्युटिङ भनेको नि होइन त्यस्तै हो क्या इट इज अ कम्प्युटिङ त्यो चाहिँ जुन चाहिँ एजमा चाहिँ टेक प्लेस गर्छ होइन अफ द कोर्पोरेट नेटवर्क्स के इट इज अ कम्प्युटिङ द्याट टेक्स प्लेस एट द एज अफ द कोर्पोरेट नेटवर्क्स होइन अब
edge of the network toward individual sources of data. It may be referred as a distributed IP network architecture that enables mobile computing for data produced globally. अब यो के बुझे त यहाँ मैले लेखेकोबाट? नो नो नै नो अनि लोजिकल एज भन्ने के भनेको? लोजिकल एज मलाई त म तिमीहरूलाई झन् फर्स्ट के अरे सजिलो तरिकाले बुझाइदिन्छु है त। एज कम्प्युटिङ भनेको चाहिँ के हो भने नि होइन, कम्प्युटिङ द्याट टेक प्लेस एट द एज अफ द कर्पोरेट नेटवर्क। तर यहाँ चाहिँ द एजलाई चाहिँ कसरी डिफाइन गरिन्छ भने द प्लेस वेयर एन्ड डिभाइसेस एक्सेस द रेस्ट अफ द नेटवर्क होइन। लाइक तिम्रो फोन, ल्यापटप, इन्डस्ट्रियल रोबोट, सेन्सर्सहरूलाई चाहिँ यहाँ एज डिभाइस भनेर भनिन्छ होइन। अनि त्यही हो, अब द एज place where this device connected so they would deliver data to and receive instructions and download software objects from a central located data center or the cloud होइन। क्लाउड भनेको थाहा छ? क्लाउड स्टोरेज थाहा छैन। क्लाउड स्टोरेज क्लाउड र क्लाउड स्टोरेज जस्तै। क्लाउड भनेको क्लाउड स्टोरेज हो है। त्यसले चाहिँ अनलाइन तिमीहरूको स्टोर गर्छ होइन, डाटाहरू स्टोर गर्छ, फोटोहरू स्टोर गर्छ। अहिले धेरैले क्लाउड स्टोरेज युज गर्छौँ नि हामीले होइन। अब फोटो खिच्दा पनि लाइक ग्यालरीमा, अनि त्यसपछि हामीले उसमा फोटो भनेर एउटा हुन्छ नि गुगल फोटो भनेर त्यस्तोमा हाल्छौँ नि, द्याट इज क्लाउड स्टोरेज है। क्लाउड स्टोरेज भनेको चाहिँ इन्टरनेटबाट हामीले डाटा सेभ गर्ने होइन, त्यही हो क्लाउड स्टोरेज भनेको है। अब तिमीहरूलाई इक्जाम्पल दिँदा चाहिँ होइन, यो एज कम्प्युटिङ भनेको चाहिँ कस्तो हो भने नि होइन, अब तिमीहरूको यस्तै क्लाउड स्टोरेज जस्तै हो क्या एज कम्प्युटिङ भनेको नि, बुझ्यो? कस्तो बुझेन? यस्तो त बुझेँ तर कस्तो कस्तो क्लाउड जस्तो मतलब कस्तो? एज कम्प्युटिङ भनेको नि स्टोर गर्ने नै हो क्या। लाइक अब होइन, म राम्ररी बुझाउने कोसिस गर्छु नि। अब के भने बुझाउनु? म तिमीहरूलाई एउटा पिक्चर देखाउँछु, के बुझ्यो त भन है। यहाँबाट के बुझ्यो? बुझेँ। के बुझ्यो भन त मलाई। क्लाउडबाट अकाउन्ट थ्रु हो, त्यो पिक्चर प्लेयर भनेको अकाउन्टको होइन। एज लेयर भन्छ होइन त्यसलाई। अब लोकल नेटवर्कहरू क्या डाटा प्रोसेसिङहरू हुन्छ नि, त्यस्तो पिक्चरको चाहिँ सर्भर भन्छ त्यसलाई है। तल डिभाइस लेयर भयो होइन, यो तलको पार्ट डिभाइस लेयर भयो यो, अनि त्यसपछि यो माथिको एज लेयर भयो। यो डिभाइसले चाहिँ डाटाहरू पठाउँछ या इन्फर्मेसन लिने गर्छ क्या। यो डिभाइसले चाहिँ अब यहाँबाट तिमीहरूले यहाँ सर्भरमा केही पठाउँछौ, अनि क्लाउड सर्भरमा चाहिँ स्टोर हुन्छ के। बुझ्यो? बुझ्यो हल्का तै मात्र बुझ्यो? म पुरै बुझेँ। थोरै म यहाँ फेरि अहिले पछि आउँछु है त। एज कम्प्युटिङ अब यस्तै छ। एज कम्प्युटिङ भने त्यो उसले टपिक हल्का उठ्छ होइन। इट्स नट लाइक त्यस्तो स्पेस ट्राभलिङहरू जस्तो फन पनि छैन, त्यही भएर नि होला। हल्का हल्का बुझ्यो भने नि त्यति भइरहेको। म आइओटी भन्ने अहिले पछि इन्टरनेट अफ थिङ्स भन्ने उसमा नि यो बुझाउन खोज्छु है त। अर्को भनेको चाहिँ स्पेस टुरिज्म छ। स्पेस टुरिज्म भनेको त कतिलाई थाहा छ भनेको है। यो चाहिँ हल्का इन्ट्रेस्टिङ छ है।
भनेको चाहिँ होइन यो टुरहरू हामी गर्छौँ नि अब हामी एउटा कन्ट्रीदेखि अर्को कन्ट्री जान्छौँ नि होइन त्यही अब त्यो टुर गर्नको लागि जान्छौँ होइन ट्रिप गर्नको लागि जान्छौँ नि कहिले कहिले लिजरहरूमा या एक्सपिरियन्स लिन केहीको लागि केही कामको लागि जान्छौँ त्यस्तै अब फ्युचरमा चाहिँ के हुन्छ भने स्पेस टुर हुन्छ क्या अब स्पेसमा लिजरको लागि केही एक्सपिरियन्स लिन या केही बिजनेस पर्पजको लागि हो त्यसको लागि चाहिँ हामी अब टुरिस्ट बनेर चाहिँ स्पेस हेर्न जान्छौँ क्या द्याट इज कल्ड स्पेस टुरिज्म होइन अब स्पेस टुरिज्म चाहिँ हामीले फ्युचर टेक्नोलोजी भनेर भनेको छौँ है तर स्पेस टुरिज्ममा चाहिँ एकजनाले अब स्पेस टुरिस्ट भइसक्नु भएको छ होइन 20 वर्ष अगाडि यो स्पेस टुरिज्म भन्ने चाहिँ अलरेडी इट वाज देयर होइन तर त्यो हुन्छ नि एकदम कमन छैन या कमन छैन भन्दा पनि त्यसपछि कसैले नि त्यो स्पेस टुरिज्म गरेको त्यस्तो सुनिएको छैन सो फ्युचरमा चाहिँ यो एकदम कमन हुन्छ भन्ने होइन अब फर्स्ट स्पेस टुरिस्ट डेनिस टिटो भन्ने हुनुहुन्छ होइन तिमीहरूले कसैले थाहा छ डेनिस टिटो भनेको थाहा छैन उहाँ चाहिँ अमेरिकन बिजनेसम्यान एकदम सक्सेसफुल बिजनेसम्यान हो होइन उहाँ हो अमेरिकन इन्जिनियर एन्ड एस्ट्रोनट उहाँ एस्ट्रोनट पनि हुनुहुन्छ होइन बट हि वाज एक्चुली interested in astronomy so he's a businessman actually not astronaut but a businessman he was very interested in space and also he's Denis Tito so अब यो भनेको बुझ्यो स्पेस टुरिज्म त बुझ्यो होला है दिदीबाट फेरि बुझाइदिनुस् न स्पेस टुरिज्म भनेको चाहिँ हामी कन्ट्री टु कन्ट्री टुर गर्छौँ नि अब हामी घरि थाइल्यान्ड या हङकङ युएसए जहाँ भने टुर गर्छौँ होइन त्यस्तै स्पेसमा टुर गर्नुलाई चाहिँ स्पेस टुरिज्म भन्छ क्या बुझ्यो बुझ्यो राम्ररी बुझ्यो होला नि यो त बुझे दिदी बुझे के क्वेसन छ नाइन अब इन्टरनेट अफ थिङ्स चाहिँ दिदी अघिको स्लाइड एकपल्ट फेरि देखाइदिनुहोस् न स्पेस टुरिज्मको हजुर भयो भयो अर्को भनेको इन्टरनेट अफ थिङ्स छ अब यसको बारेमा पनि कसैलाई थाहा छैन है थाहा छ त कसैलाई इन्टरनेट अफ थिङ्स भनेको मोबाइलबाट सामानहरू चलाउने मोबाइलबाट सामानहरू चलाउने हो एक्ज्याक्टली हो है त्यो भने ट्रु हो द्याट इज ट्रु मोबाइलबाट इलेक्ट्रोनिक डिभाइसेस That's true. So के गर्ने हो भने इन्टरनेट अफ थिङ्स भनेको चाहिँ अब तिमीहरूले त्यो कुनै हुन्छ नि अब म्यानुफ्याक्चर इन्डस्ट्रीहरूबाट केही म्यानुफ्याक्चर भएर आउँछ अनि त्यहाँनिर एउटा बारकोड लगाएको हुन्छ नि त्यो बाहिरपट्टि हो त्यो त्यसबाट अब तिमीहरूले त्यो स्क्यान गरेर चाहिँ डाटाहरू लिन्छ अनि त्यो डाटा चाहिँ म्यानुफ्याक्चर्ड त्यो जुन म्यानुफ्याक्चर्ड आइटम्सहरू हुन्छ त्यो कहाँ गएको छ भन्ने डाटा चाहिँ त्यो म्यानुफ्याक्चररसँग पनि हुन्छ क्या जो म्यानुफ्याक्चर्ड इन्डस्ट्रीमा हुन्छ म्यानुफ्याक्चर इन्डस्ट्रीमा म्यानुफ्याक्चर हुन्छ उनीहरूसँग नि हुन्छ त्यसलाई आइओटी भन्छ क्या इन्टरनेट अफ थिङ्स भन्छ बुझ्यो बुझ्यो दिदी बुझ्यो दिदी एकचोटि फेरि भन्नु न नाना यस्तो हुन्छ के हुन्छ भने तिमीहरूको अब केही एउटा आइटम बनाउने हुन्छ है एसी म्यानुफ्याक्चरर छ अरे होइन अब एसी म्यानुफ्याक्चरमा चाहिँ एसी म्यानुफ्याक्चर भएको छ अनि त्यो एउटा बक्समा एसीमा एउटा कार्टुन बक्समा हुन्छ नि त्यहाँनिर ऱ्याप भएर आउँछ है अनि त्यो ऱ्याप भएको बक्समा चाहिँ बाहिरपट्टि बारकोड त्यस्तोहरू हुन्छ नि है थाहा छ
इन्फर्मेसन हुन्छ क्या तिमीहरूको अब त्यो तिमीहरूले त्यो म्यानुफ्याक्चररले त कहाँ पुऱ्याउनु पर्छ नि त अब त्यो सपहरूमा इलेक्ट्रोनिक सपहरूमा पुऱ्याउनु पर्यो ताकि त्यो सेल होस् होइन अनि त्यसपछि उनीहरूले त्यो जब पुर्याउँछ नि त्यो उसबाट इन्फर्मेसन त्यो बारकोडबाट चाहिँ इन्फर्मेसन लिइरहेको हुन्छ अनि त्यो जुन इन्फर्मेसन लिएको चाहिँ उनीहरूले के अरे त्यो म्यानुफ्याक्चररले पनि लिन सक्छ र त्यो जसले किन्छ नि त्यसले पनि त्यो इन्फर्मेसन लिइराख्न सक्छ नि हामीले अब कोड स्क्यान बारकोडबाट त होइन क्युआर कोडहरूबाट स्क्यान गरेर हामीले इन्फर्मेसन लिन सक्छौँ नि त्यो सामानको के न त्यसको लागि चाहिँ आइओटी भन्छ है इन्टरनेट अफ थिङ्स अब यसलाई चाहिँ कसरी डिफाइन गरिन्छ भने इन्टरनेट अफ थिङ्स रिफर्स टु द ऱ्यापिडली ग्रोइङ नेटवर्क अफ कनेक्टेड अब्जेक्ट अब कनेक्टेड मैले भने नि एउटा अब्जेक्टमा त्यो के कोडहरू हुन्छ होइन त्यसले गर्दा चाहिँ अरूमा डाटाहरू जान्छ भने नि सेन्सर अब बारकोड सेन्सरहरूले सेन्स गरेर बारकोडहरू त्यसरी हामीले इन्फर्मेसन लिन सक्छौँ होइन त्यस्तै हो क्या इन्टरनेट अफ थिङ्स भनेको त्यही हो बुझ्यो यो उस पर्दा नै हुन्छ है एकचोटि The Internet of Things refers to the rapidly growing network of connected objects that are able to collect and exchange data in real time using embedded sensors. Thermostats, cars, lights, refrigerators, and more appliances can all be connected to the IoT. So, अब यो हल्का उ छ होइन डेफिनेसनहरू चाहिँ हल्का बोरिङ नै हुन्छ सो यहाँ हेर्दा यहाँ एउटा फिगर नै दिएको छु मैले यो बुझ्यो होइन र अर्को भनेको 5G छ 5G भनेको थाहा छ भनेको नि अघि कसले हो भनेको फुल स्पिडमा डाउनलोड गर्ने 5G भनेको फुल स्पिडमा डाउनलोड गर्ने फाइलहरू त्यो भने 5G भनेको चाहिँ के हो थाहा छ 5G भनेको त्यो नेटवर्कको क्वालिटी हो मोबाइल नेटवर्कै हो त्यो मोबाइल नेटवर्कको क्वालिटी होइन नेटवर्कै हो है त्यो 5G भनेको चाहिँ एउटा नेटवर्कै हो 5G इज द 5th जेनेरेसन मोबाइल नेटवर्क 5th जेनेरेसन अब हामीले के चलाइरहेको छौँ मैले 5G चलाइरहेको छु त 5G आइसकेर तर आइसकेको है हाम्रो कन्ट्रीमा नै आयो र आछ एउटा फोनमा आछ होला सायद एउटा दुईटामा आछ मलाई थाहा छैन आएको चाहिँ मैले चाहिँ थाहा थिएन कुनै कुनैमा चाहिँ 5G अहिले नि तर त्यस्तो कमन छैन नि जुन कन्ट्रीमा भयो नि इट्स नट कमन होइन अब यो चाहिँ फ्युचरमा चाहिँ कमन हुन्छ लाइक अब 1Gबाट 2G 3G 4G अहिले 4G नेटवर्क चलाइरहेको छौँ भन्छौँ होइन अब 5G हुन्छ होइन इट विल बी कमन यो 5G भनेको चाहिँ मोबाइल नेटवर्क हो होइन अब 1G 2G 3G 4G अब त्यसरी गर्दै 5G अब यो आएको हो होइन अनि अब 5Gमा चाहिँ एकदम धेरै स्पिड हुन्छ क्या डाटा स्पिड एकदमै धेरै हुन्छ हामीले अहिले MBPS-मा चलाइरहेको छौँ होइन हाम्रो अहिले डाटा स्पिड भनेको MBPS-मा छ भने 5Gमा चाहिँ GBPS-मा हुन्छ लाइक 100 to 100 टाइम्स धेरै हुन्छ क्या डाटा स्पिड चाहिँ कस्तो राम्रो है 2 सेकेन्डमा पहुँचिरहेको होला है 2 सेकेन्डमा पहुँचिरहेको रहेछ हो होइन फाइलहरू 6 टेराबाइटमै हुन्छ भनेर सुनेको मैले अब 6Gको बारेमा चाहिँ खोजिनँ है 5Gको बारेमा चाहिँ थाहा भयो 6G पनि सुनेको 7Gमा चाहिँ पेटाबाइटमा हुन्छ होला 7Gमा चाहिँ त्यो अलिक के अरे अलिक धेरै टाइम लाग्छ होला त्यो 6G 7G आउन त 5G त राम्ररी आएको छैन है GBPS-मा हुन्छ होला GBPS-मा हुन्छ 5G अब 100 to 100 टाइम्स धेरै हुन्छ 20 Gbps सम्म होइन बाटो चाहिँ सुरु हुन्छ भन्ने
GB को TBPS हुँदो रहेछ TBPS GBPS GB हैन 6G मात्रै हो 6G 4G मा चाहिँ एकदम मिनिमम भनेको 10 होला 10 Mbps होला एकदम मिनिमम 1G मा 2.4 kbps 2GB मा चाहिँ 2G मा चाहिँ 64 kbps 3G मा चाहिँ 2 to 100 mbps 4G मा चाहिँ 2 gbps अनि 5G मा चाहिँ 20 gbps 6G मा चाहिँ भने हैन 5G मा 20 Gbps हेर अहिले हामी चाहिँ 10 Mbps 20 Mbps त्यस्तै त चलेर आएको छ 2 gbps 4GB को 2 gbps 4G को हेर एकदम धेरै हुन्छ डाटा स्पिड भनेपछि एउटै G मा त्यत्रो धेरै बढ्छ एकैचोटि है कहाँ पुग्छौँ हामी हेर 5G मा चाहिँ 20 gbps कति राम्रो 100 gbps सम्म त पुग्छ 20 देखि पुग्छ मजाले पुग्छ अन्त गेम सेम खेल्न पनि मजा आउँछ ओके छिटो पिङ 1000 त कहिले पुग्दैन त्यसो हैन अहिले त कस्तो झ्याउ छ है 500 सम्म पुग्छ पिङ त 999 प्लस भन्दा चल्दै जाँदैन जहिले नि नेट क्लास पढ्ने बे अनलाइन क्लास पढ्ने बेला नि नेटै चल्दैन त्यही भएर अनलाइन क्लास पढ्ने बेला बोर त हल्ला चल्छ अरूहरु बेला त चल्दैन कस्तो स्लो छ है इन्टरनेट मेरो नि अघि आउने बित्तिकै एकचोटि नेट गइसक्यो कति स्लो हो क्या नेट पनि 5G आएपछि त मजा आउँछ त्यसपछि त हाई पर्फर्मेन्स हुन्छ है पुराको त्यसो भए ल म अर्कोमा जाऊँ अल्ट्रा लो ल्याटेन्सी भनेको के हो अल्ट्रा लो ल्याटेन्सी भनेको अल्ट्रा लो ल्याटेन्सी भनेको चाहिँ अब के भन्छ के भन्नु instead of existing but not yet being developed or manifest टोलरेन्स भनौँ न उसले त्यही भन्नु खोजा अब होइन टोलरेन्स फर डिले होइन असनमा आएको चिजहरू असनमा के भनेको नि नट असन डेभलप नभएको ल भयो यो खै अब अर्को ल्याएर अर्को ल्याएर अर्को भनेको चाहिँ होलोग्राम हो है थाहा छ होला नि होलोग्राम भनेको 3D थाहा छ त्यसको चिना छ होला नि जार्भिस 3D प्रोजेक्सन त्यो साइडको पिक्चरमा को छ थाहा छ होला नि यो त आइरन म्यान टोनी स्टार्क है and that from Mandalorian म पनि हो Avengers Endgame मा त मर्यो टोनी Avengers Endgame मा कति जना मर्छ and second is that's a stormtrooper मेरो पनि एकदम फेभरेट है मेरो फेभरेट एभेन्जर टोनी स्टार्क सो यो होलोग्राम भन्ने आइडिया चाहिँ होइन मलाई एकदमै मन परेको भनेको होलोग्राम भनेको यही के चाहिँ यही मुभीबाट हो होइन के भनेको रे होलोग्राम टाइपिङ पनि हुन्छ होलोग्राममा त कम्युनिकेसन नि कति मजाको हुन्छ कति कुल पनि होलोग्राम फोनहरू पनि डेभलप हुन्छ अब होलोग्रामको होलोग्राम अहिले आएन है छैन होलोग्राम छ त त्यस्तो होलोग्राम त्यस्तो उस खालको छैन होलोग्राफिक टेबलहरू चाहिँ छ होइन तर फर्स्ट अफ अल चाहिँ एकदम महँगो पनि छ र
अहिले पाइँदैन पाइँदैन अनि त्यस्तो युजमा पनि छैन होलोग्राफिक टेबल इट्स नट लाइक सर्च गर्नेवाला त अभियसली आएको छैन होइन यो होलोग्राममा कस्तो हुन्छ 3D प्रोजेक्सन हो थाहा छ नि तिमीहरूलाई दिदी थाहा छ 3D प्रोजेक्सन सबसे इन्ट्रेस्टिङ टपिक नै आजको यही होला है होइन कुन हो त स्पेस टुरिज्म मेरो लागि चाहिँ यो हो है म एकदम होलोग्राफमा एकदम हुन्छ नि दामी लाग्छ क्या एकदम हेर्दा पनि फुल हुन्छ नि तर कम्युनिकेसनमा युज हुन्छ यस्तोहरू कति मजा आउँछ कति मजा आउँछ है बाटोमा हेर्दा हेर्दा लाइक फ्रम वान बटम हामी अरू ठाउँमा जानै पर्दैन क्लासमा नि यहाँबाट आफ्नो होलोग्राम पठाइदियो भयो त्यस्तो चाहिँ अलिक धेरै नै टाइम लाग्छ त्यस्तो आउन चाहिँ तर अब कम्युनिकेसनसम्म चाहिँ एकदम सिम्पल कम्युनिकेसनसम्म चाहिँ अलिक छिटै होस् होइन होस् तर हुन्न होला नेपालमा चाहिँ हुन्छ नेपालमा नै हुन्छ किन नहुने बाहिर भएपछि नेपालमा नै हुन्छ नेपालमा हुन त ढिलै हुन्छ 1-2 महिना 1 वर्ष अब त्यो त अहिलेसम्म कोही नि त्यस्तो नेपालमा बनाउने खालको हुन्छ इन्जिनियरहरू या के साइन्टिस्टहरू कोही नि अन्य चाहिँ नेपालमा बस्दैन नि सब बाहिर जान्छन् नि अहिले त कति धेरै आउँछ होला अनि त्यसपछि नेपाल नत्र नेपालले बनायो भने त नेपालमै आउँछ पहिला सुरुवातको स्टेबल त्यही भएन नेपालले बनायो भने त नेपालमै आइहाल्छ त्यो के भन्छ एक्सपेरिमेन्टको लागि मात्र भयो नि नेपालमै आउँछ फुसान्त पहिले त्यस्तो हेर्दा नेपालमा आउँछ नेपालमा आउँदैन होइन आउँछ तर हल्का ढिलो हुन पनि सक्छ या सबसे फर्स्ट आउन पनि सक्छ यहाँ कति धेरैजना तर डक्टर स्ट्रेन्जको मुभी पनि नेपालमै सुट भएको डक्टर स्ट्रेन्ज है त्यो मुभी पनि राम्रो छ डक्टर स्ट्रेन्जको मुभी नि काठमाडौँमा भएको तर देख्न पाइएन त्यही भएर सबभन्दा राम्रो चिज नेपालमा भएको अहिलेसम्म अरूहरू मान्छे सेलिब्रिटिजहरू नि आए धेरै अभियसली नेपालमा नि सेलिब्रिटीहरू आएको कति धेरै डेभिड बेकम आएको छ सेरेना गोमेज आएको छ ठिकै हो 3D प्रोजेक्सन भनेको पनि थाहा पाएँ है हजुर त्यति थाहा पाएँ पहिलेदेखि थाहा अब फर्स्टमा होइन यहाँ फ्युचर टेक्नोलोजीको प्रोज र कन्स दुवै भन्छ है प्रोज कन्स भनेको थाहा छ नि एडभान्टेज र डिसएडभान्टेज प्रोज भनेको एडभान्टेज र कन्स भनेको डिसएडभान्टेज हो त्यति हो है प्रोजमा के हुन्छ के भन्न आँटेको हो अगाडि भन्छु है त अब यसको एडभान्टेज चाहिँ के हो त फ्युचर टेक्नोलोजीहरूको के भन्नुभएको फ्युचर टेक्नोलोजीको एडभान्टेजहरू के हो त ल भन त कोही भन बिजनेस सेव्स टाइम बेटर कम्युनिकेसन रिड्युसेस साइबर क्राइम रिस्क इज अफ मोबिलिटी यो बाहेक अरू थाहा छ कुनै त्यो बाहेक makes country advance makes things easier for our life अनि it's quicker than our humans it's quicker than our makes up what doesn't make our body waste so much energy in a single work helps in the medical field कति धेरै कुरा थाहा रहेछ तिमीहरूलाई त एडभान्टेज मलाई चाहिँ यति मात्र थाहा थियो यति मात्र देखेँ होइन It provides us deeper information. It provides us deeper information. It improves our profit. It helps us to save our environment. It helps us to save our environment.
अब डिसएडभान्टेजमा चाहिँ के छ भने एक्सट्रिम डिपेन्डेबिलिटी। अब फ्युचर टेक्नोलोजी आयो भने हामी एकदमै धेरै फ्युचर टेक्नोलोजीहरूमै डिपेन्ड हुन सक्छौँ छ होइन। लेजिनेस हो एकदम एडिक्सन्स हो, एडिक्सन पनि हो, एकदम डिपेन्ड भएपछि एडिक्सन हुन्छ है, एकदम धेरै कुरा हुन्छ। अनि अनइम्प्लोयमेन्ट फर लो स्किल्ड वर्कर्स, लो स्किल्ड वर्कर्सहरूको लागि अनइम्प्लोयमेन्ट हुन्छ। लो स्किल्ड वर्कर्स भन्न मिल्दैन, धेरै वर्कर्सहरूको लागि, हाइली स्किल्ड वर्कर्सहरूको लागि पनि इट विल बी सर्टेज अफ जब होइन। म्याल फङ्सन्सहरू हुनसक्छ। गुड सेक्युरिटी कम्प्युटरको भाइरस, गुड सेक्युरिटी। तिमीहरूले के अरे मैले त्यो मुभीको नामै बिर्सेँ, चिट्ठी हो कि के भन्ने मुभी छ नि एउटा साउथ इन्डियन बलिउड हो, त्यहाँनिर हुन्छ नि म्याल फङ्सन, त्यो रोबोटको, रोबोटै लभमा पर्छ है। फेरि अन्नजना चिट्ठी होला त्यो, रोबोट फिल्ममै रोबोट, ए रोबोट हो। मेगाहरू छ त्यो युट्युबमा पनि भेटेको छु, मैले त एकदम पहिल्यै हेरेको थिएँ। रोबोट हो रे फिल्मको नाम चाहिँ। त्यो रोबोट 2012 तिर मान्छेले डिस्ट्रोय गरिदिन्छ रोबोट, अनि त्यो रोबोटलाई अर्को बनाउँछ, त्यही हो होइन? म्युजियममा पार्ट्स राख्छ। अर्कै चिप हालिदिन्छ त्यो रोबोटमा, अनि म्याल फङ्सन्सहरू हुन्छ, अनि रोबोटले डिस्ट्रोय गर्छ, त्यस्तैको बारेमा छ। त्यो रोबोट 2018 हो कि 19 मा? 2000 खै मलाई त्यो चाहिँ थाहा भएन है, मैले हेरेको छु तर कहिले बनेको त्यो मुभी थाहा भएन। 2018 त्यस्तो ढिलो आयो त होइन? साइबर क्राइम रिस्क तो 2010 बढाउँछ पनि तर त्यसले बढाउन नि बढाउँछ। 2000 तर हाम्रो 2010 मा हो, 2010 मा। तर हामीले यो डिसएडभान्टेज हेरेर मात्र अब फ्युचर टेक्नोलोजीलाई लाइक अगाडि नबढाउने भन्ने त हुँदैन नि है। यति त धेरै एडभान्टेजहरू पनि छ, यिनीहरूलाई चाहिँ रोक्न सकिन्छ नि। म्याल फङ्सन्सलाई चाहिँ हल्का रोक्न नसकिए पनि एक्सट्रिम डिपेन्डेबिलिटीहरू यस्तोलाई त हुन्छ नि, एकदम हामीले कन्ट्रोल गर्ने कुरा हो, त्यो कन्ट्रोल गर्ने। एक्सपेन्सिभ एडिक्सन, लस अफ मनी हो, यो लस अफ मनी होइन, एडिक्सन हुन्छ। अनइम्प्लोयमेन्ट हो, तिनीहरू त जान सक्छ। त्यही हो। अब गेम्सहरूले राख्न बेलामा त खास गरी टाइम लिमिट नै राख्न सक्छ तर राख्दैन। हामीसँग तिनीहरूको प्रफिटको लागि तिनीहरूले कहिले टाइम लिमिट राख्दैन कि ब्यान हुन्छ डाइरेक्ट, कि टाइम लिमिट त राख्दैन। तर हामीले स्क्रिन टाइमहरू लिमिटहरू राख्न मिल्छ मोबाइलबाट। सो हामीले आफै कन्ट्रोल गर्न सक्ने कुरा हो डिपेन्डेबिलिटी, लेजिनेसहरू भनेको हो कि होइन? यस हो नि हो, इट्स नट अ बिग डिल भन्दा हुन्छ है। अब एक्सपेन्सिभहरू चाहिँ त्यति बेला हाम्रो नि वर्क धेरै हुन्छ, त्यति बेला एक्सपेन्सिभ भयो भने हाम्रो नि वर्क धेरै हुन्छ त्यो बेला। हाम्रो नि हाम्रो लिभिङ्सहरू नै धेरै हुन्छ। हाम्रो पनि के भन्छ लिभिङ्सहरू धेरै हुन्छ, हाम्रो नि धेरै पैसा हुन्छ होइन। Like RS1 in the future. हाम्रो चाइल्ड जेनेरेसन कस्तो होला है? कस्तो खर्च हुन्छ होला है? फ्लाइङ कार्स आइसक्यो। त्यस्तो कमन लिनु भएको छ र छैन नि? अनि
क्याप्सुल्स हुन्छ क्याप्सुल्स मेटाभर्स अनि मार्चमा पनि लाइफ सेटल हुन्छ त्यो भन्छ मार्चमा त हुन्न होला मार्चमा सेटल त हाम्रो चाइल्ड जेनेरेसनमा त हुन्न होला 2050 मा हुन्छ होला प्रिडिक्ट पनि भइसक्यो 80 इयर्स होला हाम्रो चाइल्ड जेनेरेसनले थाहा पाउनु त त्यस्तो मार्चवाला के क्वेसन छ तिमीहरूलाई नो छैन त्यो के मैले के त्यो फर्स्टको एज कम्प्युटिङ अझै बुझेन है तिमीहरूले एज कम्प्युटिङ भनेको ल बुझाउ त के बुझाएको छ भन त तिमी भन है त पिक्चरमा फर्स्टको चाहिँ क्लाउड हो त्यो पिक्चर देखाउनु टाढेको थियो नि अर्को बेला त्यसको पछाडि बुझाउ त्यही हो त्यो क्लाउड सर्भर अनि एज लेयर भनेको हामीले क्लाउड अकाउन्ट बनाए जस्तो हो अनि डिभाइस लेयर भनेको हाम्रो फोनमा त्यो अकाउन्ट साइन इन गरेर इन्फर्मेसन चलाए जस्तो हो त्यो त मलाई थाहा नि त्यो के हुन्छ यो कसरी वर्क गर्छ तिनीहरूले कसरी वर्क गर्छ भन्दा चाहिँ होइन ल तिमीहरूले त्यो के इन्फर्मेसन होइन यो सेन्सर्सहरूले चाहिँ यो डिभाइसको नि त्यो डिभाइसहरूले चाहिँ अब के भन्छ इन्फर्मेसनहरू पठाउने आइओटी जस्तै हो क्या आइओटी भनेको अघि थाहा पायो नि अब हामीले आइओटी चलाउन थालेपछि चाहिँ के हुन्छ भने होइन यो जुन कोल्ड स्टोरेजहरू छ नि हो त्यसमा चाहिँ एकदम त्यो हुन्छ नि एकदम धेरै भोल्युम हुन्छ क्या आइओटीहरूको चाहिँ एकदम धेरै इन्फर्मेसनहरू जान्छ बिकज आइओटीमा चाहिँ मैले भने नि धेरैवटा डिभाइसहरू हुन्छ होइन अनि त्यसपछि एकदम धेरै इन्फर्मेसन भएको कारणले चाहिँ लार्ज होइन लार्ज डाटा स्टोरेजहरू एकदम चाहिन्छ होइन अनि त्यो चाहिँ अब एउटै उसमा त्यसकै लागि चाहिँ होइन अब एज कम्प्युटिङहरू बनाएको हो क्या बुझे राम्रो बुझ्यो बुझे राम्रै बुझ्यो अन्त अझै 2-3वटा स्लाइडहरू राखेको हुन्थेन त्यसको अझै 15वटा स्लाइडहरू राखेर भयो हुन्थ्यो राखेको भयो भने चाहिँ नेक्स्ट म त्यो भएर त्यसो भएन लाइक अब अरू फ्युचर टेक्नोलोजीहरूको बारेमा देखाउँछ है त आउँछ गुगलमै सर्च गरेर भयो नि देखाउनु हो म युट्युबबाट देखाउँछु भिडियो हुन्छ नि एटलिस्ट होइन देखिरहेको छ मेरो स्क्रिन देखेछ अब के लगाउने फ्युचर टेक्नोलोजीहरूमा है त के हुन्छ पछि फ्युचर टेक्नोलोजीहरू about future technology about त किनभने के आउँछ हेरौँ न 2050 को कुरा हेरौँ 5 futures यो हेर्ने हो 5 futuristic टेक्नोलोजी माथि गयो ठ्याक्क टाइम हुन्छ त्यस यो भन्ने यतिकै In 2030, the world will look dramatically different due to multiple technological advancements. For example, human like AI will screen गरिदिन्छ है There will be exponential improvements of computer processing power, voice recognition, image recognition, deep learning, and other software algorithms. Likewise, natural language processing technologies like GPT-3 are constantly being updated and surpassed. It will likely reach the point where artificial intelligence can pass the Turing test.
This is a test where a human engages in a conversation with a machine and probes it with numerous questions. And if that machine can convince that person that it's human, it passes the test. This could quickly lead to AI-generated virtual assistants that have the capability to carry nuanced conversations with you. And later, this technology could carry over to characters in virtual worlds and video games. Number 2, 8K virtual reality headsets will become mainstream. By 2030, most VR screens will have 8K resolution, which has 4 times the number of pixels as 4K screens. When you view character models and objects up close with these devices, there will be zero visible pixelation, resulting in breathtaking detail in realism. Because of other equipment upgrades, VR games will have near zero latency and a wide field of view. Additionally, some haptic suits will become electrode meshes to maximize comfort and convenience. Number 3, brain interface devices will become mainstream. By 2030, most VR headsets could include the option for a brain-computer interface to record users' electrical signals, enabling actions to be directed by merely thinking about them. Headbands and wristbands with non-invasive sensors could become the preferred choices for mainstream brain-computer interface use. However, the immersive effects provided by brain-computer interfaces could be limited at this stage and only usable in specific situations. Nonetheless, they will provide increasingly more lifelike ways of interacting with virtual characters, objects, and environments in the metaverse. Number 4, the first quantum computers with 1 million qubits will emerge. By 2030, IBM and Google could each build quantum computers with 1 billion qubits. This advancement will revolutionize how we solve optimization problems, train and run machine learning algorithms, and better understand the physical processes of nature down to the subatomic level. It will revolutionize areas such as artificial intelligence, financial modeling, drug development, weather forecasting, and cybersecurity. And by as soon as 2035, fully functional quantum computers could become available to the public, both in the cloud and as physical units. Number 5, 3D printed human organs will begin being used. By 2030, 3D printing will be used to construct living biological systems. Layer after layer of cells could be dispensed from printer heads and placed exactly where they needed with microscopic precision. Initially, they construct simple components like blood vessels and tissues. Next, they would begin to print relatively simple organs. In the coming decades, they could eventually print the majority, up to 78 organs in the human body. Number 6, artificial brain implants will restore lost memories. By 2030, it could become possible to replicate small areas of the brain with artificial brain implants in order to repair damage from Alzheimer's, strokes, or injuries. This also includes the restoration of lost memories. That's because these devices can mimic the electrochemical signals from regions like the hippocampus, which is involved in the consolidation of information from short-term to long-term memory. The device will work by effectively replacing damaged parts of the brain, predicting what those parts of the brain should do from microsecond to microsecond, and then allowing the transmission of brain signals between areas where there is once a gap. Through the 2030s and 40s, artificial brain implants will become increasingly more effective at replicating complex functions in the brain. Number 7, SpaceX's first crewed Mars mission will be successful. As early as 2024, SpaceX astronauts will launch into space and reach Mars by 2025. They will use the SpaceX Starship on the Super Heavy rocket to reach the planet. Additionally, they'll bring robots with them to perform activities like making basic materials and parts on Mars. After landing on Mars, the spacecraft would be loaded with methane-based rocket fuel that they could create on Mars to return to Earth. Number 8, the first version of the quantum internet could emerge. The quantum internet would use quantum signals instead of radio signals to send information. This type of internet would be primarily used to send data that can be hacked or intercepted using conventional methods. In 2030, it may be possible to use a personal computer to transmit or access quantum encrypted information through a cloud-based quantum computer. The U.S. Department of Energy has already unveiled this blueprint for National Quantum Internet, and we may see a prototype for it by 2030. Number 9, 1 billion human genomes will be sequenced. By as early as 2025, DNA testing will be so cheap, fast, and routinely accessible that over 1 billion human genomes will be sequenced around the world. That's about 1/8 of the world's population. The quantity of genomic data will reach the exabyte scale, around the same size as the video file content of the entire YouTube website. This massive amount of data will make it easier than ever before to use artificial intelligence to identify multiple disorders linked to specific genes, including cognitive disorders. Since 75% of a person's IQ
is attributed to genetic differences. The identification and exploitation of these genes could play a huge role in creating super-intelligent humans in the coming decades. Number 10. Human brain simulations could become possible. By as early as 2025, the exponential growth of data and information technology could make it possible to form accurate models of every part of the human brain and its 100 billion neurons. Although it could be possible to scan and map a complete human brain down to the neuron level, analyzing the enormous volumes of data it contains and using that to fully understand its workings would take much longer. Nonetheless, this major milestone would lead to innovative approaches to resolve most types of brain-related ailments. It could even help us in areas such as non-biological brain augmentation, using brain-computer interfaces to control virtual objects, and the transferring of memories from humans to machines and machines to humans. Number 11, terabyte internet speeds will be commonplace. By 2030, 6G could replace 5G. Some experts estimate that it could be 100 times faster than 5G, which equates to 1 terabyte per second. At that speed, you could download 142 hours of Netflix movies in 1 second. 6G will also make it possible for cyberspace to support human thought and action in real time through virtual reality and brain-computer interface devices mounted on the human body. This would result in virtual reality experiences that feel and look just like real life. Additionally, the Internet of Things will have the potential to grow by further orders of magnitude. It wouldn't just connect billions of objects, it would connect trillions of objects. Number 12, smart grid technology will become widespread in the developed world. Smart grids will provide the following advantages. Smart grids allow energy to be transmitted in both directions through power lines. This means that homes and businesses can add surplus electricity to the system so that no energy goes to waste. Smart grids will be adaptable to the sporadic power output produced by solar and wind energy sources, which will make large-scale renewables more feasible. With the smart grid, if a broken transmission line causes a blackout, sensors instantly locate the damaged area while electricity is rerouted to the affected area. This will lead to fewer noticeable blackouts in the future. In the coming decades, smart grids will expand to even larger scales. Entire regions and countries will begin merging the grids together. जी नहीं And there'll be कौन सी भाई बहुत गए हो है ना अभी तो ठीक था कौन गए कोई अरे ठीक बात है countless everyday business and consumer applications, meaning previously bulky or heavy devices could be folded, stored, or carried as easily as sheets of paper. This includes flexible TV displays that could be rolled or hung like posters, foldable smartphones, and foldable e-books could also become widespread. Number 14, over 20 years ago clothes, 3D printing become a mainstream consumer technology and produce items of clothing for just a few cents. By as early as 2024, 3D printing will be over 30 times faster than it was in 2014. Creating open source designs will be available to download. Sweatshops in developing countries could decline as a result, with the low-paid factory jobs being made obsolete. Number 15. We have access to 100 terabyte hard drive. This will become possible using an innovative technique known as heat-assisted magnetic recording, which will allow data to be written to much smaller spaces. Additionally, hard drives will begin using multiple actuators at a time, which will multiply reading and writing speeds of storage data. These hard drives will help us store 8K and 16K resolution videos. Additionally, they help us run apps and store files that involve technologies like virtual reality, augmented reality, advanced video editing, artificial intelligence, and more. Number 16, hypersonic missiles will be commonly used in major militaries. When launched, cruise missiles typically reach 500 to 600 miles per hour. However, hypersonic missiles are capable of exceeding Mach 5, which is 7 times faster than normal missiles and 5 times the speed of sound. And since they're so fast, they're difficult if not impossible to detect with conventional defensive systems. Number 17, carbon sequestration will be commonly used in many nations. Following years of research and development, various new approaches will be utilized for trapping and removing carbon dioxide from the air. One method of carbon sequestration is the deployment of artificial trees. These artificial trees can capture carbon dioxide through a filtering system thousands of times more efficiently than real trees.
various shapes and can be placed throughout large cities, on the side of freeways, and other polluted areas where they can have the most positive impact. After the carbon dioxide is pulled from the air, its solid form could be used for various purposes, such as the manufacture of products. But great care must be taken to ensure that the carbon dioxide isn't re-released into the atmosphere after it's reused. Number 18, small modular nuclear reactors could gain widespread adoption. Small modular reactors are a new class of smaller, cheaper, safer, and more adaptable nuclear power plants. Since they can be built at a much lower cost than traditional reactors, they're especially attractive to developing nations which lack the ability to spend tens of billions of dollars on infrastructure. Small modular reactors would also allow increments of capacity to be gradually added as power needs increase over time. Number 19, several extinct species could be resurrected. By 2030, several extinct species could be restored, such as the woolly mammoth, the dodo bird, and the saber-toothed tiger. There are 3 different approaches to restore extinct animals and plants. Cloning involves extracting from preserved tissue to create an exact modern copy. Selective breeding is where a closely related modern species is given characteristics of the extinct ghost. And genetic engineering is where DNA of a modern species is edited until it closely matches the extinct species. Decades from now, the restoration of extinct species could become a vital part of restoring the Earth's biosphere. For various purposes, you can even see the restoration of Homo sapiens and various dinosaur species in the coming decades. Number 20, the entire ocean floor will be mapped. As of today, less than 10% of the global ocean floor has been mapped in detail. Even surfaces of the moon, Mars, and other planets are better understood. Organizations in France and Japan are working on a collaborative project called Seabed 2030 that will produce a definitive map of the world ocean floor by 2030. As part of the effort, fleets of automated vessels capable of transoceanic journeys will cover millions of square miles, carrying with them an assortment of sensors and other technologies. These ships will deploy tethered robots to inspect areas of interest all the way down to the floor of the ocean, thousands of miles below the surface. By 2030, the project will be largely complete. The maps would reveal the physical structure of the ocean floor with unprecedented detail, in addition to showing the location of shipwrecks, crashed planes, archaeological artifacts, and other areas of interest. Commercial applications include undersea mining and inspection of pipelines. Thanks for watching. Make sure to watch the video to the right about technologies in the year 2040. हजुर सुरुदेखि आइओटी सम्मको स्लाइडहरु बुझाइदिनु न मेरो लाइक गर्छु सुरुदेखि एकदम सर्टली बुझाउँछु है त हुन्छ सर्टली बुझाए नि हुन्छ सुरुदेखि कि आइओटी को देखि चाहिँ सुरुदेखि आइओटी सम्म सुरुदेखि आइओटी सम्म ओटी पर्दैन आइओटी को अगाडि स्लाइड सम्म ए ल म यतिकै बुझाउँदा हुन्छ कि पिक्चर देखाउनु पिक्चर देखाइदिनु देखेको छ देखेको छ बेस कम्प्युटिङ भनेको चाहिँ जब कुनै फाइलहरू हुन्छ नि या भनौँ न एउटा मोबाइलबाट होइन केही डाटाहरू चाहिँ अब एउटा सर्भरमा या सर्भरमा चाहिँ स्टोर गर्ने अनि त्यसपछि त्यसलाई रिभ्यू गर्ने हुन्छ नि त्यस्तोलाई चाहिँ एज कम्प्युटिङ भन्छ नि अब तिमीहरूले यो
अर्को भनेको चाहिँ स्पेस टुरिज्म सुनेको थिएन स्पेस टुरिज्म भनेको चाहिँ के हो भने होइन तिमी अब बाहिर विदेशहरू जान्छौ नि टुरहरूमा हामी जान्छौँ नि अब त्यस्तै चाहिँ अब जब फ्युचरमा चाहिँ हामी चाहिँ एउटा स्पेस क्राफ्टमा चाहिँ स्पेस टुर गर्छौँ क्या लिजरको लागि हुन्छ नि भ्याकेसनमा अदरवाइज बिजनेस पर्पजहरूको लागि त्यतिकै एक्सपिरियन्स गर्न पनि स्पेस चाहिँ टुर गर्छौँ क्या त्यस्तो स्पेस टुरिज्म हुन्छ अब पहिला 20 वर्ष अगाडि चाहिँ यो स्पेस टुर एकजनाले गरिसक्नु भएको होइन स्पेस टुरिस्ट भइसक्नु भएको डेनिस टिटो भन्ने एउटा अमेरिकन बिजनेसम्यान उहाँ चाहिँ एकदम एस्ट्रोनोमीमा एकदम इन्ट्रेस्टेड भएर उहाँ चाहिँ स्पेस टुर गर्नुभएको थियो सो इज द फर्स्ट होइन स्पेस टुरिस्ट त्यही हो स्पेस टुरिज्म भनेको हामीले बाहिर देशहरू टुर गरेको जस्तै भ्याकेसनको लागि लाइक फर फन लिजर हुन्छ नि एक्सपिरियन्सको लागि होस् बिजनेस पर्पजको लागि होस् केही कामले होस् त्यस्तोको सट्टा हामी स्पेस टुर गर्छौँ त्यही हो स्पेस टुरिज्म भनेको बुझ्यो यति हो है हुन्छ दिदी स्टप सेयरिङ गरिदिउँ दिदी अब हामी लेफ्ट गर्यो लेफ्ट गर्दा नि हुन्छ गफ गर्दा नि हुन्छ जे गर्दा नि हुन्छ के क्वेसन छ अघि भिडियो हेरेकोबाट तिमीहरूलाई कुन टेक्नोलोजी कस्तो लाग्यो मलाई त्यो अर्गन टेक्नोलोजीवाला मन गयो अर्गन रिमेक अर्गन रिमेक आर्टिफिसियल अर्गन मलाई चाहिँ एनिमलिक जस्तो यात्रवाला मन पर्यो अनि त्यो मलाई आर्टिफिसियल प्लान्ट्सहरू नि मन पर्यो मलाई त्यो ब्रेन कन्ट्रोल भिआर मन पर्यो कस्तो इन्ट्रेस्टिङ है पथरी त्यो ब्रेन कन्ट्रोल भिआर चाहिँ त्यो मलाई मन पर्यो तर त्यति साह्रो हुँदैन 2030 सम्म त ब्रेन भियरहरू त आउँछ कि आउँदैन चाहिँ थाहा भएन तर पछि चाहिँ हुन्छ तर अभियसली हुन्छ ब्रेन भिआर होइन तर त्यति बेला त्यो खेल्न गयो बाई बाई मिस बाई बाई दिदी बाई बाई दिदी